जसले पनि मलाई फोटोहरू पठाइरहेको छ सपनाको यो के आएको यस्तो के आएको भनेर अब यो सबै मैले चाहिँ एडिट गरेको हो यो फोटो चाहिँ सपनाको खुट्टा तानेको हो भनेर बोलिदिएको मैले चाहिँ अनि यो चाहिँ अचम्मै लागिरहेको छ कि मलाई यो के गरिरहेको छ भिडियो पनि निस्किखेर बाहिर अहिले तिम्रो त्यो नराम्रो भिडियोहरू पनि होइन यो के हो त यो वास्तविक कुरा यो मिलेर यिनीहरू दुइटा ट्याक ट्याक गर्यो अहिले यो कुरा चाहिँ सामाजिक सञ्जालमा तातिएको छ अहिले चाहिँ यसको खुट्टा तान भन्दा चाहिँ तानिरहेको छ मिलेर चाहिँ दुनियाँ भग गर्यो दुनियाँ गर्यो तर यो चाहिँ एकदम समाजमा हुने एउटा पशुपति नगरमा जस्तो ठाउँमा गएर खुट्टा ढोगेर बाउ खुवाउने औँसीमा पूजा गरेको मैले व्यक्ति फोटो पनि मैले सामाजिक सञ्जालमा मैले देखिसक्यो तर यो चाहिँ गलत हो यस्तो सम्बन्ध राख्नु भनेको गलत हो यस्तोलाई चाहिँ हामीले चाहिँ समाजमा चाहिँ राख्नु हुँदैन यो बाउ छोरी नै गलत छ भने बाउ छोरीलाई पनि यो समाजबाट निकाल्नु पर्छ गोल्डन टेलिभिजनले पनि अब त्यो भाइले अनु भाइले पनि त्यो गर्न नहुने त्यो भाइको पनि एकदम गलत छ होइन सपना चाहिँ आफ्नै पिया जस्तो के भनिदिनु पऱ्यो छर्लङ्गले सपना मेरो यो हो भनेर के भनिदिनु पऱ्यो सामाजिक सञ्जालमा उसैको फोटो हो भनेर मान्छेले दुनियाँले चर्चाचिरी गरेको छ तर यहीमा केस हाल्नु के सपना के गृहमन्त्रीको मान्छे हो रवि लान्छाने चर्चित पत्रकारको केस त एउटा सामान्य ठाउँमा एउटा टेकुमा लिन्छ भने के सपनाको केस त के गृहमन्त्रीले लिन्छ गृहमन्त्रीले के सपनालाई उ गरेर राखेको हो र गृहमन्त्रीसँग केस पुग्नु पनि कारणै छैन अब यो दुइटालाई यो समाजबाट बहिष्कार गर्नुपर्छ यो दुइटैलाई नै के भन्छ भने दुइटैलाई गर्नुपर्छ एउटा मात्रै होइन गलत सपनाको पनि छ विनय जङको पनि छ पत्रकारहरूले उनीहरूलाई यहाँसम्म पुऱ्याए यही पत्रकारहरूलाई उनीहरूले लात्ता हान्छ भने उनीहरूको गल्ती हो त्यो किनकि स्वप्न पनि आउनु पऱ्यो बोल्नु पऱ्यो र गोल्डन टिभी भरेर पछि लागेर हिँडेर पनि हुँदैन उसले कुन दुनोमा लुक्ने होइन अब आएर सामाजिक सञ्जालमा आएर चाहिँ यो भएको भनेर यो दर्शकहरूलाई अब छर्लङ्ग गर्नुपर्ने बाँकी छ सपना बोल्नु पऱ्यो आएर आवाज उठाउनु पऱ्यो यत्रो मिडियाकर्मी चाहिँ हिजोको दिनमा यही पत्रकार यही युट्युबरहरूले उसलाई माथि पठाएको उसले सबै किन उसले गोल्डन टिभीलाई मात्रै इन्टरभ्यू दिन्छ किनकि प्राइभेट होइन नि त गोल्डन टिभी भनेको सबको हो किन हिजोको दिनमा गोल्डन टिभीसँग मैले पनि इन्टरभ्यू दिएको थियो सबै अरूले पनि दिएको छ गोल्डन टिभीसँग मात्रै बोल्नु पर्ने कारण के छ सपनाको के छ भनेको छ त मसँग प्रमाण ठोस प्रमाण नभएर मात्रै हो नभए तिमीहरू कालो कोठीमा बस्नु पर्ने मान्छेहरू भनेर उसले बेला त्यसो भयो सपनासँग कुनै पनि प्रमाण छैन प्रमाण नभएर त बिचरा त्यसरी बसिरहेको छु यदि प्रमाण भयो प्रमाण बिना अरूको चरित्र हत्या गरिदिने अरूको बारेमा जे पाए त्यही बोल्दिने त चरित्र हत्या त सपनालाई सपनाले मात्रै गरेन सपनालाई पनि गरेको छ हजुर आदरणीय दर्शक पछिल्लो समयको विवाद जुन सपना र विनयको विवादले एकदमै उग्र रूप लिएको छ यता विनयको चरित्र हत्या भएको छ भने उता सपनाको पनि केही फोटाहरू बाहिरिएका छन् नराम्रा फोटाहरू बाहिरिएका छन् यो विषयमा हामी विशेष कुराकानी गर्न हाम्रो साथमा शर्मिला वाइबाजी हुनुहुन्छ हजुरलाई स्वागत छ शर्मिलाजी सबैजनालाई नमस्कार जुन रूपमा तपाईँले सपनाको पक्षमा बोलिराख्नु भएको थियो र अहिले बोलिराख्नु भएको छ सपनाको पनि आयो नि त फोटाहरू बाहिरिए त्यो विगतको फोटोहरूलाई ल्याएर अर्काको चरित्र हत्या गर्ने अधिकार कसैलाई पनि छैन त्यो विगतको फोटो हो एडिटेड गरेको फोटो पनि भनिन्छ सबैले प्रायः देखिन्छ पनि त्यो फोटो सत्य त्यो फोटो प्रायः झुटो छ होइन अब विगतको कुरामा सपनाले के गर्छ कस्तो गर्छ पट्टि जाने होइन कि अहिले उसले बिबिसीमा नाम निस्केर उसले राम्रो काम गरेन अहिले पनि त्यो तरिकाले गयो भने मात्रै उसलाई हामीले नराम्रो सोच्ने विगतको दिनको कुराहरूको त्यो फोटो निस्किन्छ जसको निस्किन्छ विगतको कुरा सोध्ने हो भने यहाँ कोही पनि चोखो छैन कि शर्मिलाजी तपाईँलाई थाहा छ नि जुन रूपमा विनयजङ बस्नेतमाथि आरोप लगाउनु भयो सपनाजीले यौन दुर्व्यवहारको आरोप लगाउनु भयो र आफू पनि अहिले आफू चोखै बस्न खोज्नु भएको थियो तर उहाँहरूको पनि अहिले केही तस्विरहरू केही त्यो सामाजिक सञ्जालमा अहिले भाइरल भएको छ सामाजिक सञ्जालमा भाइरल भएको होइन गराएको हो कोही व्यक्तिले त्यो अन्धभक्तहरूले चाहिँ सपनालाई चाहिँ गिराउनको लागि र सपनाको खुट्टा तान्नको लागि यो काम गरिरहेको छ कसले गराए विनयजङ्गै भनौँ न अब उहाँ अब ऱ्याप सेन्टरमा हुनुहुन्छ अहिले होइन उहाँ त ऱ्याप सेन्टरमा हुनुहुन्छ उहाँले गराउने कुरो त यस्तो हो भनेको हिजोको दिनमा यत्रो दिनसम्म सपनाको त्यो फोटो भाइरल भएन अहिले कुनै पनि सामाजिक सञ्जालमा आएन जब सपना माथि पुगेपछि सपनासँग अब हामीले चाहिँ सपनालाई कसरी हुन्छ खुट्टा तान्नु भन्ने तरिकाले गएर त यो फोटो भाइरल भयो त जुन अब सपनाले पनि अब मेरो बाउले मलाई यस्तो तरिकाले यौन सञ्जालन गर्न थाल्यो भनेर कुराहरू आएन अहिले बाहिरी कुराहरू पनि यो कुरा पनि सपनाले पहिल्यै भन्नुपर्ने तपाईँ अहिले पनि अडिक हुनुहुन्छ सपना सबै चिजमा सोध्छ अझ पनि म किनकि विगतको कुराहरूलाई अर्कालाई कोटाउने अधिकार कसैलाई पनि छैन उसको व्यक्तित्व लायकको कुरा हो त्यो भनेको भोलिको दिनमा विगतको कुरा सोध्ने भयो सोच्ने हो भने यहाँ कोही पनि कोही भन्दा कोही कम छैन यहाँ है अरूको फुटेज आयो भन्छ कोही एडिटेड गरेर फुटेज हाल्यो यो अधिकार कसले दियो कसले दियो यो फोटो तपाईँले पनि सामाजिक सञ्जालमा राख्नु भएको थियो तपाईँको फेसबुकमै राख्नु भएको थियो यस्तो मैले यो सत्य कुरा के हो यो कसले हालेको यो यसलाई चाहिँ यो हाल्ने मान्छेलाई चाहिँ कारवाही हुनुपर्छ भनेर चाहिँ मैले भनेको किनकि मेरो कुरा राख्नु जाइज थियो किनकि म जो सत्य छ यति सपना सत्य छैन सपनाको पनि म सपोर्ट गर्दिनँ ऊ अहिलेसम्म त ऊ सपोर्टै छ नि त अहिले उसको लागि त म सपोर्टै बोलिरहेको छु नि त भोलिको दिनमा सपना पनि गलत निस्क्यो भने त्यो अनुसारको कुरा त म पनि गर्न जानेछु मैले पनि भन्न जानेछु यो फुटेजको विषयमा तपाईँले सपनासँग बुझ्नु भएको मैले
मैले बुझेको मेरो एडिट गरेको फोटो हो दिदी मेरो विगतको कुरालाई लिएर दुनियाले मलाई यथार्थ कुरा होइन त्यसमा एडिटिङ त देखिदैन त हैन त्यो एउटा बदनाम गर्नको लागि यो अरुको यत्रो दिनसम्म किन आएन त सपनाको फोटो अहिले नि आउनु पनि कारण चाहिँ कसरी आयो त हैन गलत मान्छेलाई त गलत कुरा त जहिले पनि आउनु आउँछ नि यदि गलत हो भने पनि अरुलाई गलत लाइफ हो यो भनेको चाहिँ अरुलाई आरोप लगाउँदाखेरि आफूमाथि पनि आफ्नो माथि पनि प्रश्न चिन्ह खडा हुन्छ भन्ने कुरा सपनाले बुझ्नु पर्छ त्यो आफूले पनि सपनाले पनि के भन्छ भने सपनाले के कुरा मैले यो मलाई यो आरोप लागेको र यो कुनै मलाई चाहिँ यो मेरो खुट्टा तानिरहेको किनकि यो मैले म कानुनी मार्फत जान्छु र म कानुनै छ मेरो अगाडि मेरो कानुन भन्दा ठुलो म छैन यही प्रश्न हो कि कानुनी मार्फत जान्छु मात्रै भन्ने खोइ त गएको गइरहेको छ त मुद्दा हाले भन्छ खोइ त मुद्दा होइन प्रोसेस भइरहेको छ त म त अब विनय दाई विनय दाई अतो पत्तो छैन यो धेरै पत्रकारहरूले पनि के बुझिदिनु पर्यो भने चाहिँ अरूको चलित्र हत्या गर्ने काम राम्रो होइन जुन फोटो सपनाको त्यसरी हालेको छ तपाईँले नै भन्नुभयो अरूको चरित्र हत्या विनयजङको चरित्र हत्या गरेको चरित्र हत्या कसरी भयो विनय दाई पटक पटक गल्ती गरेको छ देख्नु भयो नि त यौन शोषण भनेको त चरित्र हत्या भयो होइन यौन शोषण त दाईले उनीहरू मिलेर गर्यो होला मैले जहाँसम्म लाग्छ मेरो चाहिँ होइन उहाँहरू दुइटा मिलेर गर्यो र अहिले यहाँ केही कुरा दुइटाको मनमा चित्त बुझेन दुइटैजनाले अहिले भण्डाफोर गर्दै हुनुहुन्छ तपाईँले भनेकै यही आधारमा टेक्ने हो भने दुइटैको गल्ती हुँदैन त एउटाको मात्रै गल्ती दुइटैको हुन्छ तर त्यतिखेर सपनालाई एउटा मजबुर थियो एउटा बाध्यता थियो उसलाई एउटा सहारा चाहेको थियो र एउटा उसलाई केही माथि पुग्नु थियो र उसले त्यो गर्यो होला होइन उसको बाध्यता थियो उसले भनेको छ त मसँग प्रमाण ठोस प्रमाण नभएर मात्रै हो नभए तिमीहरू कालो कोठीमा बस्नु पनि मान्छेहरू भनेर उसले त्यसो भए सपनासँग कुनै पनि प्रमाण छैन प्रमाण नभएर त बिचरा त्यसरी बसिरहेको छु यदि प्रमाण भयो प्रमाण बिना अरूको चरित्र हत्या गरिदिने अरूको बारेमा जे पाए त्यही बोल्दिने त चरित्र हत्या त सपनालाई सपनाले मात्रै गरेन सपनालाई पनि गरेको छ हजुर हिजोको दिन मैले त्यो फुटेजहरू बाहिर आइदिएको त राम्रो हुन्थ्यो नि अहिले बिबिसीले पनि कस्तो उनीहरूलाई पनि एकदम औडा भइरहेको होला क्या अहिले त कस्तो मान्छेलाई मैले बिबिसीमा नाम चुन्न गएछु भनेर अहिले धेरैलाई अग्रो भइरहेको होला कि किनकि नेपालमा कोही समाजसेवी सानोदेखिको लेभलले केटीले जे लास्ट पनि काम गरेर यो समाजमा यति राम्रो काम गर्छ धेरैको दर्शकहरूको मनमा छ नि त्यति पीडा त तर यो पिँढी अहिले भत्ताङ भुतुङ भइरहेको छ मै हुन् भन्ने अभियान्तहरू अहिले रोडपति आउनु लागिसक्यो अब जिरो पोइन्टमा आउनु थालिसक्यो अब किन यस्तो भइरहेछ भने अचम्म लागिरहेछ सुनाजी शर्मिलाजी तपाईँलाई थाहा छ बारम्बारै अभियन्ताहरूमाथि प्रश्न उठिरहेको बेला यो जुन रूपमा यो बाहिरिँदैछ जुन रूपमा टेलर कास्टिङहरू आउँदैछन् विनय र सपनाको यो राम्रो कुरा हो त राम्रो कुरा होइन समाजमा धेरै नराम्रो कुरा भइरहेछ होइन यो कामले चाहिँ जसरी हुन्छ के सपना बोल्नु पऱ्यो आएर आवाज उठाउनु पऱ्यो यत्रो मिडिया कर्मी चाहिँ हिजोको दिनमा यही पत्रकार यही युट्युबरहरूले उसलाई माथि पठाएको उसले सबै किन उसले गोल्डन टिभीलाई मात्रै इन्टरभ्यू दिन्छ किनकि प्राइभेट होइन नि त गोल्डन टिभी भनेको सबको हो किन हिजोको दिनमा गोल्डन टिभीसँग मैले पनि इन्टरभ्यू दिएको थियो सबै अरूले पनि दिएको छ गोल्डन टिभीसँग मात्रै बोल्नु पर्ने कारण के छ सपनाको के छ अरूलाई पनि एउटा सपनालाई यहाँसम्म पुऱ्याउने अरू अरूको पनि भूमिका छ अरू पत्रकारको पनि छ धेरैजना छ उनीहरूको भिडियो खिचेर हाल्ने धेरैजना हुन्छ एउटा पिएमपी मिडियाले नि उहाँको भिडियो फर्स्टको भिडियो पिएमपी मिडियाबाट सामाजिक सञ्जालमा एकदम तातेको हो नि त आखिरमा कसैले चिनेको छैन सपना रोका मकर को भनेर विनयजङ बस्नेत को भनेर कसैले पनि चिनेको छैन नि यही पत्रकारहरूले उनीहरूलाई यहाँसम्म पुऱ्याए यही पत्रकारहरूलाई उनीहरूले लाग्दा हान्छ भने उनीहरूको गल्ती हो त्यो किनकि सपना पनि आउनु पऱ्यो बोल्नु पऱ्यो र गोल्डन टिभी भरेर पछि लागेर हिँडेर पनि हुँदैन उसले कुन दुनोमा लुक्ने होइन अब आएर सामाजिक सञ्जालमा आएर चाहिँ यो भएको भनेर यो दर्शकहरूलाई अब छलङ्ग गर्न पनि बाँकी छ शर्मिलाजी तपाईँलाई थाहा छ उहाँले आफ्नो आधिकारिक युट्युब च्यानलमा आए भनेर लाइभ एउटा भिडियो प्रसारण गर्नुभएको थियो त्यसमा चाहिँ एकदम खुसीलो जस्तो पुरा त्यो पीडा पढे जस्तो त्यो यौन शोषण भयो जस्तो त्यो पुरा गल्ती आफूलाई त्यो किसिमको अन्याय भयो जस्तो त फिलिङ नै थिएन उसको अनुहारमा त्यस्तो केही पनि थिएन सपनाजीको त्यो पनि थिएन एउटा कुरा चाहिँ कस्तो भने त्यतिखेर चाहिँ सपनाले आफ्नो खुसी बाँडेको भन्ने कुराहरू पनि गर्दै थियो होइन म चाहिँ यस्तो हो म अब अरूको बारेमा अरूलाई नराम्रो बन्न चाहदिनँ म अरूलाई मैले गर्दा किन अरूलाई नराम्रो गर्ने भन्ने कुराहरू उसले गर्दै थिएँ मसँग चाहिँ होइन त्यही भएर चाहिँ मैले त्यसलाई चाहिँ के भन्छु भने बारम्बार सपनालाई किन हिजोको सपना रोका मगर भनेको कुनै पनि अहिलेसम्म राष्ट्रपति मन्त्री भएको छैन अहिले पनि हामी जस्तै साधारण मान्छे हो पनि उसले चाहिँ अब आएर चाहिँ फिल्डमा आएर उसले बोल्नु पर्यो किन यसरी गरेको बाउ छोरी भन्ने नाटक गर्ने टिका लाउने ढोक्ने खुट्टा ढोक्ने दाजु बहिनी भन्ने हिँड्ने यो सम्बन्ध राख्नु जायज होइन मेरो विचारमा चाहिँ किन मेरो विचारमा यो राम्रो होइन यो समाजमा धेरै नराम्रो म्यासेज गरिसक्यो किन भयो यो दुइटालाई यो समाजबाट बहिष्कार गर्नुपर्छ यो दुइटैलाई नै म त के भन्छु भने दुइटैलाई गर्नुपर्छ एउटालाई मात्रै होइन गलत सपना पनि छ विनयजङको पनि छ विनयजङ भनेको अलिकति एजेड एउटा पाएको मान्छे उसलाई सबै कुरो अनुभव भएको थाहाको मान्छे एउटा मेन्टलीमा पुगेको मान्छेको उसको के कुरा गर्नु
भन्नु उ त एकदम पागल हो हैन छोरी जस्तोलाई खुट्टा ढोक्नु हुन्छ त्यही छोरीलाई ओछ्यानमा सुत्न आइले भन्नु हुन्छ त्यो चाहिँ मेन्टली चाहिँ विनयजङलाई भनिन्छ र त्यसै सपनाको नि हल्का गल्ती सपनाको नि त्यहाँ देखिन्छ यो दुई जनालाई कि समाजबाट बहिष्कार गर्नु पर्यो नत्र भयो यो समाजमा धेरै यो धेरै तातियो धेरै बेइज्जत भयो अहिले देश विदेशबाट सबैले हेर्सिको तपाई अब हामीले पनि हाम्रो फ्यामिलीले विश्वास गर्न छोडिसक्यो ठाउँमा हामीले कसैलाई दाई भाइ बनाएछ नि ए होइन होला यो त यो भित्र अर्कै होला भनी दृष्टि गइसक्यो अहिले समाजमा यो सपना र विनयजङ बस्नेले गर्दाखेरि यो कुरा के हो क्लियर गर्नु पर्यो दुईजना आएर मैले यसलाई यसलाई म यो गर्छु त्यो गर्छु होइन गृह मन्त्रालयमा केस हाल्नु के सपना के गृह मन्त्रीको मान्छे हो रवि लामिछाने चर्चित पत्रकारको केस त एउटा सामान्य ठाउँमा एउटा टेकुमा लिन्छ भने के सपनाको केस त के गृह मन्त्रीले लिन्छ गृह मन्त्रीले के सपनालाई उ गरेर राखेको हो र गृह मन्त्रीसम्म केस पुग्नु पनि कारणै छैन आएर छलफल गर्न सक्छ अभियन्त अभियन्त एकजुट भएर यो के हो यो वास्तविक कुरा के भनेर त अभियन्तहरूले पनि बोल्नु बोलिहाल्छ नि यो कुरा बोल्दैन अभियन्त यत्रो अग्लो अभियन्तहरू एकदम राम्रो अभियन्त हुनुहुन्छ हेमराज थापा जस्तो सरहरू ज्ञानेन्द्र सर जस्तोहरू म अरू महिलाको त म नाम लिँदैन होइन मलाई महिलाहरूको मलाई दुईवटा कुरा गर्छ मलाई मन पर्ने म आफू पनि महिला भएर म दुईवटा गर्छु दुईजना अभियन्त हुनुहुन्छ अग्रो छ हाम्रो नेपालको चर्चित अभियन्तहरू उहाँहरूले पनि एउटा छानबिन गर्नु पर्यो के हो वास्तविक कुरा के हो त्यो कुरासम्म जानु पर्यो नि त वास्तविक रूपमा वास्तविक कुरा आउनका लागि त दुईजना सँगै हुनु पर्यो नि त दुईजना सँगै त बस्नै चाहँदैन यता सपना गोल्डन टिभीलाई छोड्न नमान्ने विनयजङ आएर एक्लै आएर केही पनि हुँदैन वास्तविक कुरा त नआउने भयो नि त यस्तो हो अब गोल्डन टेलिभिजनले पनि अब त्यो भाइले अनु भाइले पनि त्यो गर्न नहुने त्यो भाइको पनि एकदम गलत छ होइन सपना चाहिँ आफ्नै पिया जस्तो के भनिदिनु पर्यो छर्लङ्गले सपना मेरो यो हो भनेर के भनिदिनु पर्यो सामाजिक सञ्जालमा उसैको फोटो हो भनेर मान्छेले दुनियाँले चर्चाचिरी गरेको छ सकेसम्म त होइन म मेरो विचारमा चाहिँ है अब विगतको फोटो हो भने मलाई थाहा छैन अहिलेको जुन सामाजिक सञ्जालमा के भनेछ गोल्डन टिभीकै अनुप भनेर पुरै सामाजिक सञ्जालमा फेसबुक भरिहालेको छ मान्छेले त्यो हो भने पनि तपाईँहरूलाई पनि धेरै धेरै नराम्रो हुनेछ फेरि किन हामी त छोड्नेवाला छैन म त छोड्ने अरू अभियान त चुप्लाएर बस्यो भने शर्मिलो वाइफ छोड्ने छैन यो पवित्र दाजुभाइको सम्बन्ध र पवित्र बाउ छोरीको सम्बन्ध यसरी नराम्रो नराम्रो सुन्न आयो भने यिनीहरूलाई किन छोड्ने बाँकी के हो र चाहे म त कसैले पनि छोड्दिनँ म आफ्नै बाउआमालाई पनि छोडिदिनु उनीहरू त मेरो लागि केही पनि होइन कि एउटा सपोर्ट गर एउटा देशको चेली के अरे सपना भनेको एउटा देशको चेली एउटा विश्वमा एउटा नाम आएको लेडिज भनेर पो मैले सपोर्ट गरेको त हरेक कुरा मलाई सपोर्ट गरेको त ऊ गलत गर्दै जाने म उसको सपोर्ट लिँदै जाने म त भोलि मलाई दर्शकहरूले गाली गर्छ त्यही भएर सँगै आएन सँगै नआए पनि ठिक छ उसले उजेरी हालेछ भने विनयजङलाई बस्यो के अरे समातेर ल्याएको हामीलाई फुटेज चाहियो के गल्ती गरेछ विनयजङले डोन गरेको किन प्राय सपनासँग नजिकको मान्छे तपाईँले त्यो फोटो आयो सपना भनेर फोन गर्दाखेरि या उहाँसँग सोद्धाखेरि के भन्नुभयो सपना सपनालाई मैले के भनेको फोटो मैले एकजना पत्रकार मित्रकै मोबाइलबाट देखेपछि मैले त्यो फोटोलाई क्याच गरेँ त्यो आइडीलाई सर्च गरेर हेर्दाखेरि के सुकु गुरुङ क्या गुरुङ भन्ने मार्फतबाट त्यो फोटो लिक भएको छ त्यो फोटो पनि मैले तानेर सपनालाई त्यसको तुरन्तको मैले गाली गरिहालेँ यो के हो तेरो फोटो यो यसरी सामाजिक सञ्जालमा तँ त्यस्तो केटीको फोटो यसरी आउने भयो त भोलि तँलाई के सोच्छ मान्छेले तँ भनेको एउटा देशको एउटा के महिला भनेर तँलाई यत्रो धेरैले चिनेको छ यत्रोजनाले वाह वाह गरेको छ अहिले आएर त मै कति मै नराम्रो हुन लागिसक्यो यो कुरामा मलाई देश जनताहरूले मलाई नि गाली गर्नु अन्धभक्त छ यो देश भनेको कुन कामलाई कसरी बोलाएको थाहा हुँदैन कि त्यतिकै कमेन्टमा भट्टाभट्ट गाली गर्नेहरू छ अन्धभक्त त्यही भएर चाहिँ यो कुरा चाहिँ के भयो सपना भन्दाखेरि सपनाले मलाई के भन्यो भने म चाहिँ यो फोटो चाहिँ मेरो एडिटिङ हो मेरो विगतको कुरालाई सो गरेर यस्तो कुरा गर्छ भने त्यसो भए विगतमा चाहिँ सपना त्यस्तै थिइन् भन्ने अब उसले त्यही भनेको है मलाई अघि पनि मसँग पनि उसले कुरा गरेको विगतको कुरा हो दिदी म कानुन भन्दा मेरो माथि केही पनि छैन कानुनले गर्छ जे गर्छ भन्ने कुराहरू उसले गरेको छ होइन अब विनय दाईको पनि गलत छ अब छोरीलाई आधा रातको एक बजे दुई बजे खुट्टा मालिस गर्नु पर्ने जान मालिस गर्नु पर्ने यो गलत पनि हाम्रो विनय दाईको देखिन्छ किनकि विनय दाई भनेको एउटा पाका मान्छे हो एउटा बुढो मान्छे हो एउटा 40-45 वर्ष भएको उमेरको मान्छे हो त्यही भएर चाहिँ हामीले चाहिँ यो कुरालाई कसरी क्लियर गर्नु पर्यो यति सपनाले केस हाल्छु भनेको पनि एक हप्ता भइसक्यो हालेको पनि छैन होइन हामीले पनि गर्छु भन्दाखेरि ऊ अगाडि नबढ्छ हामी कसरी जाने हाम्रो तर्फबाट तपाईँलाई के भन्नुभयो तपाईँ केस हाल्छु भनेपछि यस्तो मैले उसलाई चाहिँ हामी पनि अगाडि बढ्छु होइन किनकि हाम्रो पनि छ महिलामा महिला शोषण महिलालाई हिंसा भएको छ भने हाम्रो पनि आफ्नो समूह छ हाम्रो पनि एउटा अफिस छुट्टै छ महिलाको लागि छुट्टै बोल्ने त्यो अफिसबाट चाहिँ हाम्रो निवेदन चाहिँ मेरो पटकको निवेदन तयार भइसक्यो हाम्रो पाँचजना सातजना महिलाले निवेदनमा साइन पनि गरिसक्यो विनयजङलाई चाहिँ कारवाही हुनैपर्छ यदि गरेको छैन भने विनयजङलाई कारवाही हुनु मैले त्यो गलत गरेको हो भने छोरीमाथि त्यत्रो गरेको हो भने त गर्यो किन दुनियाँले भन्दाको छ सपना रोका मगर होइन अब के अरे सपना बस्ने त राख्छु भनेको यो कहाँ यो कुरा पनि एकदम नराम्रै हो किनकि छोरी बनाएपछि त बस्ने त आखिर त भइहाल्छ हुन चाहिँ भइहाल्छ स्वास्नी बनाए पनि बस्ने त आखिर भइहाल्छ तर विनय दाईले चाहिँ गरेको कामहरू चाहिँ मलाई कतिपय पहिला त एकदम राम्रो लाग्थ्यो होइन धेरै माया लाग्थ्यो विनय दाईको पनि मलाई दाई भनेपछि उसले मलाई
दिदी भन्थ्यो हामीलाई चाहिँ कस्तो भनेको मलाई चाहिँ उले दाई मलाई दिदी भन्यो मैले उसलाई दाई भन्ने कि हाम्रो सम्बन्ध पनि कस्तो कस्तो कि यो के पाराको सम्बन्ध राख्नु भएको छ दाइले पनि होइन धेरैले भन्छ यो के हो तपाईँको सम्बन्ध भन्नुलाई फेरि होइन उहाँको ओर्डै त्यस्तो हामीले सबै ऊभन्दा धेरै सानो दिदीहरूलाई पनि उसले दिदी नै भनेर सम्बन्ध गर्छ त्यही भएर चाहिँ विनय दाई पनि आउनु पर्यो ऱ्यापमा मात्रै बसेर हुँदैन है ऱ्यापमा जानुभयो अस्ति भर्खर ऱ्यापबाट निस्केको फेरि ऱ्यापमा जाने कारण किन उसको पनि धेरै गल्ती छ अब म यो सामाजिक सन्दर्भमा म अब केही पनि गर्दिनँ म अब म सुध्रे मलाई अब हौसला दिनुहोस् होला भनेर त्यत्रो सामाजिक सन्दर्भमा बोलेको मान्छे फेरि ऱ्यापमा जानु उचित लाग्छ राम्रो होइन नि यो समाजमा राम्रो म्याच होइन उहाँको पर्सनल मान्छे भन्दा पनि उहाँको नजिकको मान्छे पवित्राजीबाट अभिव्यक्ति आइसक्यो कि ऱ्यापमा जानुको मुख्य कारण भने आफ्नो मनदेखि जोडिएका मान्छेहरूले टुटाएर विभिन्न किसिम विश्वासघात गरे नराम्रा टिका टिप्पणी गरे नराम्रा आरोपहरू लगाए अनि ऱ्यापमा जान मानसिक प्रेसरले गर्दा पवित्र बहिनीले चाहिँ के सोच्नु पर्यो भने पवित्र बहिनी छ भने 7 वर्षसँग सँगै बसेको हो नि त ऊ चाहिँ कसरी नजिकको मान्छे भएन त कसरी सपना मात्र के अरे त्यो लडनको बेलामा आएर कसरी सपनाको मात्र नजिक भयो त उसको पनि केही हो नि त भनिदिनुहोस् न बरु यसरी यो दुनियाँभरिको सामाजिक सञ्जालमा भाइरल हुने व्यक्तिको नगर्नुहोस् तपाईँहरू होइन मैले मिस भने पवित्रले पनि धेरै माया गर्छ विनय दाईलाई धेरै माया गर्छ विनय दाईको केही हुनुहुँदैन गुवा गर्नुहुन्छ कस्तो गुरु हो हाम्रो पनि छ गुरु तर हामीले त गलतलाई त गलतै भनिन्छन् नगलतलाई नगलत भन्दिनँ म गलतलाई त गलतै भनिन्छन् पवित्रको म यो नाटकै हो कि नौटङ्गी गरे यो केटी पनि म दङ्ग परेछु कि यो कहिले के अरे उहाँ नेताहरूको काङ्ग्रेसको झन्डा बोक्न गइरहन्छ कहिले कता के को झन्डा बोक्न गइरहन्छ म यो कविताको कुरा पनि केही पनि विश्वास लाग्दैन है किनकि उसले पनि यो कुराहरूसम्म पुऱ्याउनु पर्ने हो तर पवित्रले पनि धेरै गल्ती गरेको छ है त्यति धेरै सहयोग आएको पैसाले घर बनाउने होइन नि यार घर बनाएर उहाँले त भन्नुभएको छ त घरमा गएर हेरे हुन्छ घरमा मेरो मम्मी बाबा टिनको छानोमा बसिरहेछन् मैले घर बनाएकै छैन खालि आरोप लगाएँ के अरे त्यो आरोप लाग्यो पत्रकारहरू तपाईँ जानुहोस् मेरो घरमा गएर हेर्नुहोस् भन्नुभयो आरोप उसलाई लगाएको होइन कि आरोप उसलाई लगाएकै होइन किनकि उसले एक रुपियाँ पनि त्यो संस्थाको पैसा हिनामिना नै गरेको छैन भने त्यसले ठोकिएर एउटा कसम खाएर भन्नुहोस् ल हजुर म त्यसमा मलाई फेसे फेस गरेर अब धेरै दर्शकहरूले भन्नुभएको छ कि सपना के अरे सबिना शर्मिला वाइफ बनाएर के अरे पवित्रलाई यसलाई चाहिँ सँगै राखेर इन्टरभ्यू राख्नुपर्छ भनेको हुन्छ ओके म बस्न तयार छु उसले आफ्नो छातीभित्र त आफ्नो जन्मदिने आमालाई राखेर उसले कसम खाओस् कि अहिलेसम्म चाहिँ मैले चाहिँ गरेको छैन यस्तो संस्थाको पैसा हिनामिना गरेको छ भने अहिलेसम्म त्यो कुराहरू त राख्नुहोस् न उसले तपाईँ यो फोटोको विषय एकदमै चर्चामा आएको छ यो विषयमा तपाईँ सपनालाई फोन गरेर बोल्न सक्नुहुन्छ सपनाले अहिले फोन उठाइरहेको छैन अघि पनि मैले फोन गरेको हजुर एकछिन फोन गर मैले अघि पनि फोन गरेको थिएँ होइन सपनाले फोन उठाइरहेको छैन मेरो हेलो के गरेर आएको अनि यहाँ धेरैजनाले मलाई यहाँ फोन गरेर है यस्तो यस्तो भनेर के कुराहरू सोधिरहेको छ कि जसले पनि मलाई फोटोहरू पठाइरहेको छ सपनाको यो के आएको यस्तो के आएको भनेर अब यो सबै मैले चाहिँ इरिटेट गरेको हो यो फोटो चाहिँ सपनाको खुट्टा तानेको हो भनेर बोलिदिएको मैले चाहिँ अनि यो चाहिँ अचम्मै लागिरहेको छ कि मलाई यो के गरेर आएको छ भिडियो पनि निस्किएर बाहिर अहिले तिम्रो त्यो नराम्रो भिडियोहरू पनि होइन यो के हो त यो वास्तविक कुरा यो होइन भने आज र भोलि नै यो छिटै गर्नुपर्छ हेर नानी यति धेरै बेदर भइसक्यो त यत्रो राष्ट्रको मान्छे यत्रो राम्रो नाम कमाएको मान्छे न खुट्टा तानेको किन न कसैले के गर्न खोज्या हो कि यो बिगार्न खोज्या हो कि यो के हो कि यो विगतको फोटोहरू निकालेर ल्याएर यसरी सामाजिक सञ्जालमा यसरी अर्कालाई उ गर्नु राम्रो होइन नि त सामाजिक सञ्जालमा यस्तो फोटो हालेको छ यार भिडियो बनाएर हालेको छ यो के गर्न खोज्यो यो के हो यो वास्तविक कुरा कसले गरे जस्तो लाग्छ यो मलाई त कस्तो यहाँ सबैले फोन गरेर मलाई देश विदेशबाट सबैले मलाई भनेको भनेको अब अघि पनि मलाई एकजना त्यो राम्रै मान्छेले पनि फोन गरेर अब नाम मैले लिन चाहेन यहाँनिर अहिले फोन पनि गरेर मलाई यस्तो यस्तो सोधिरहेको थियो कि के नराम्रो कुराहरू आइरहेछ सपनाको खुट्टा तानेको कि के हो भनेर भन्दै थियो कि मलाई यस्तो हो नानी अब त तिमी त अब सबै ठाउँमा आएर अब बोल्नु पऱ्यो कि अब तिम्रो आफ्नो आवाज राख्नु पऱ्यो अनि हामी फुल तरिका सपोर्ट गर्न तयार छौ कि अब एकदमै भयो अति नै भयो कि यो यसरी एउटा सानो बच्चाको यार 18-19 वर्ष केटीको यसरी भोलिको दिनमा धेरै माथि पुग्नु छ अनि यसरी भिडियोहरू सामाजिक सञ्जालमा भाइरल गराइदिने यो फोटो हाल्ने कसले दियो अधिकार यस्तो गर्नलाई चाहिँ छिटो बोल्नु पऱ्यो सपना भित्र मात्रै बसेर भएन अब छिटो बोल्नु पऱ्यो है सपनाजी तपाईँले अहिले फोन गर्नुभयो भर्खरै सपनासँग सपनाले के भन्नुभयो तपाईँले
अब के भन्नु मेरो त्यो फोटो यसरी इटिटिक गरेको हो मेरो बेइज्जत गरेको हो मेरो बदनाम गरेको भन्नुहुन्छ है अब म चाहिँ के भन्नु त्यो बच्चालाई हैन उलाई पनि मानसिक तनाव धेरै भइसक्यो अति गर्नु अत्याचारै नगर्नु जल्ले गरे पनि यदि विनय जङले र पवित्रले गरेको भयो नि यिनीहरूलाई कारबाही हुनै पर्छ यो जुन रूपमा उहाँले भन्नु भएको कुरालाई आधार मान्ने हो भने आधार होइन अब उलाई त प्रस्था हुन्छ नि उ त त्यत्रो वर्ष त्यत्रो सँगै संघर्ष गरेको मान्छे हो नि त सपना जीले के भन्नु भयो अहिले कसले गर्यो तपाईले सुन्ने भइहाल्यो उले भक्खरै फोनमा के भन्नु भयो भनेर तपाईले सुन्नु भयो नि डाइरेक्ट उले नामै लिएको छ हैन त्यो भन्दा बढी म के भन्नु त अब यसरी अर्काको चरित्र हत्या नगर्नुस् पहिला पनि गर्नु भयो तपाईले मेरो पवित्र लामाले पहिला पनि मेरो यसरी चरित्र हत्या गर्यो अब नगर्नुस् तपाईहरु किन अरूको चरित्र हत्या गर्छ आफू को भनेर चिन्नु के आफूले के लाइरहेको छ आफू कुन औकातमा हिँडिरहेको छ बल्ल चिन्नुस् अर्कालाई यसरी खुट्टा तान्ने काम बिल्कुल नगर्नु एउटा 17-18 वर्ष केरी के गर्छु भनेर अगाडि बढेको छ भने त्यसलाई गर्न दिनुपर्छ किन खुट्टा तान्नुहुन्छ तपाईँहरू तपाईँहरूको काम गर्नुहोस् उसले संस्था खोले त उसको व्यक्तित्व कुराले खोले त किन उसको खुट्टा तान्नुहुन्छ तपाईँहरू अब त्यही भन्छु हामी अन्तिममा छौँ अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहन्छु म चाहिँ के भन्छु यसको चाहिँ चाँडो भन्दा चाँडो छानबिन हुने निवाला छ होइन सपना रोका मकर गलत छैन होइन यो चाहिँ सबै कुरा यो नाटक भइरहेको छ यहाँ देशमा हाम्रो नेपालमा चाहिँ सपना रोका मकरले गरेको होइन यो होइन विगतको कुरा त कसको के हुन्छ कस्तो हुन्छ त्यो तपाईँहरूलाई पनि थाहा भएको कुरा हो होइन यो धेरै बदनाम गर्नको लागि चाहिँ यो धेरै राजनीति भइरहेको छ यहाँ सपनाको खुट्टा धेरैले तानिरहेको छ त्यही भएर त देश विदेशबाट सबैजनाले हेरिदिनु भएको छ सबैजनाले म के भन्न चाहन्छु भने चाहिँ सबैजनाले चाहिँ उहाँलाई सपोर्ट गरिदिनु होला एउटा देशको नारी हो एउटा महिला हो एउटा बच्चा हो ऊ चाहिँ के गर्छु भनेर हिँडेको महिलालाई चाहिँ हामीले खुट्टा तान्नु हुँदैन र हामीले यो बहिनीको लागि हामीले सपोर्ट गर्नुपर्छ सबैजनाले सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु हस् धन्यवाद